ज्ञानेन्द्र साईको सांसदीय दलभित्र बुलन्द आवाज उठाएको यो भिडियो हेर्न सक्छौँ। जापानकै उदाहरण हेरौँ सम्माननीय सभामुखज्यू। अहिले 1 वर्षमा जापानमा झण्डै 73 जना मान्छेको मृत्यु भयो। 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्। 28 जना मान्छेहरू आत्महत्या गर्न बाध्य कसरी पारिएका छन् भने जापानमा आज हजारौं विद्यार्थीहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई कारबाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न सत्ता र शक्तिको आडमा भातृ संगठनको कार्यक्रम गर्दै हिँड्छन्। अहिले पनि कार्यक्रम गरिरहेछन् ठाउँ ठाउँ। ठुल्ठुला तपाईँ हामी जाँदाखेरि एयरपोर्टमा फुलमा खादामा लाउने तिनीहरू नै हुन्छन्। तर हिजो अर्कै पार्टीका थिए, तर आज सत्ताधारी पार्टीका सदस्य छन्। तिनीहरूलाई कारबाही गर्ने कि नगर्ने यो प्रश्न आज यहाँ उठेको छ। हो, हेर्नुभयो नि होइन, ज्ञानेन्द्र साईले जापान भ्रमण आए लगत्तै जापानमा भएका विभिन्न किसिमका गतिविधि निहालेर गए लगत्तै ज्ञानेन्द्र साईले संसदीय दलको बैठकभित्र बोल्दै के भनेका छन् त भने जापानमा स्टुडेन्टको नाममा ठगी धन्दा गर्ने र कुक भिजाको नाममा ठगी धन्दा गर्नेहरूको लागि नेपाल सरकारले कस्तो कदम चाल्छ, यिनीहरूलाई कारबाही गर्छ कि गर्दैन त, र कारबाही गर्नको लागि कस्तो कानुन बनाउँछ त भनेर चाहिँ ज्ञानेन्द्र साईज्यूले संसदीय दलको बैठकभित्र बुलन्द आवाज उठाएका छन् साथीहरू। हो साथीहरू, जापानमा बसेर रेस्टुरेन्टको नाममा कालो बजारी गर्ने यी सम्पूर्ण यिनी भ्रष्टाचारी यिनी दलालहरूको लागि ज्ञानेन्द्र साईले बुलन्द आवाज उठाउँदा तपाईँलाई कस्तो लागेको छ त? सम्पूर्ण जापानमा भएका स्टुडेन्ट लगायत कुक भिजामा रहेका व्यक्तिहरूलाई जापानमा नेपालीबाट नेपालीलाई नै कसरी ठगेका छन् त? त्यो ज्ञानेन्द्र साई जापान आए लगतै प्रत्यक्ष निहालेर गएका थिए भने संसदीय दलको बैठक भित्र गएर ज्ञानेन्द्र साईज्यूले बुलन्द आवाज उठाएका छन् साथीहरू। र साथीहरू, तपाईँलाई यो भिडियो के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।